विधानबाट राष्ट्र संस्था हटाऊ, विधानबाट हिन्दू राष्ट्र हटाऊ भनेर निर्वाचन आयोग मार्फत अमेरिकी शासकहरूको, भारतीय शासकहरूको, युरोपियन युनियनहरूको आदेश पालन गरेर मात्र हुँदैन। गणतन्त्रवादी नेताजीहरू गणतन्त्र विदेशी दलाल तन्त्रको रूपमा रूपान्तरित भइरहेको छ। यो कुरा एमसीसी सम्झौताले पनि स्पष्ट गरिरहेको छ। भारतीय सीमा अतिक्रमणले पनि यो कुरालाई स्पष्ट गरिरहेको छ। यो गणतन्त्र होइन, विदेशी दलाल तन्त्र हो। विदेशी दलाल तन्त्रको रूपमा तपाईहरूले गणतन्त्रलाई रूपान्तरित गरिराख्नु भएको छ। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 243 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2078 साल माघ 13 गते राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भएको छ। गठबन्धन दलका लगभग सबै उम्मेदवारहरू विजयी भए। नेकपा एमाले 1 जना मात्र हात पार्न सफलता प्राप्त गर्यो। यसबाट नेकपा एमाले आकलन गरिरहेको हुन सक्दछ चुनावी परिणाम सम्भवतः नेकपा एमालेको पक्षमा ल्याउन सकिँदैन। चाहे प्रतिनिधि सभाको चुनाव गरियोस्, चाहे प्रदेश सभाको गरियोस्, चाहे स्थानीय निकायको गरियोस्, सबैमा यदि सत्ता गठबन्धन दलका नेताहरू गठबन्धन गरेरै नेकपा एमालेका विरुद्धमा चुनावी माहौल बनाउन सके भने नेकपा एमालेको अवस्था दयनीय हुने सङ्केत राष्ट्रिय सभाको निर्वाचन परिणामले देखाएको छ। तथापि नेकपा एमालेका अध्यक्ष केपी ओलीले अब नेकपा एमाले पराजय भोग्ने दिन सकियो, अब यसपछिका सबै चुनावहरूमा नेकपा एमाले विजयोन्मुख हुनेछ भनेर उहाँले आफ्ना कार्यकर्ताहरू पङ्क्तिमा निकै दावाका साथ बोल्नु भएको छ। एउटा ठुलो भ्रष्टाचारको काण्ड पर्दाफास भएको छ। खानी तथा भूगर्भ विभागका महानिर्देशक सहित 18 जनालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 1 अर्ब 24 करोड रुपैयाँ भन्दा बढी बिगो दाबी गर्दै मुद्दा दायर गरेको छ। यो ठुलो भ्रष्टाचार काण्डमा विभिन्न सिमेन्ट कारखाना सञ्चालन गर्दै आएका व्यापारीहरू जोडिएका छन्। ती सिमेन्ट कारखाना सञ्चालन गर्दै आएका व्यापारीहरूमा सर्वोत्तम सिमेन्ट लिमिटेडका सञ्चालक विष्णुप्रसाद न्यौपाने, सिद्धार्थ मिनरल्स प्रालीका पशुपति मुरारका नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष समेत हुन्। यसरी दर्जनौं सिमेन्ट उत्पादक कारखानाका मालिकहरू र अन्य विभिन्न कम्पनीहरू सञ्चालन गर्दै आएका मालिकहरू पनि यो खानी तथा भूगर्भ विभागको भ्रष्टाचार काण्डसँग जोडिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस विषयमा गम्भीर छानबिन गर्दै गइरहेको छ। उता विदेशतिरको सम्बन्धलाई हेर्ने हो भने युक्रेनमा अमेरिकाको र रुसको द्वन्द्व चर्किएको छ। रुसले 1 लाखको हाराहारीमा आफ्ना सेना तैनात राखेको छ भने अमेरिकाले पनि 8,500 को सङ्ख्यामा आफ्ना सेना तैनात राखेको छ। युक्रेनको मामलामा यी दुई देशहरू भिडन्तको तयारीमा गइरहेका छन्। यो अवस्थाले विश्वयुद्धको सम्भावनालाई पनि टड्कारो देखाइरहेको छ। उता ताइवानमा पनि चीन र अमेरिकाको द्वन्द्व बढिरहेको छ। चीनले पनि आफ्नो तयारी राखिरहेको छ भनेपछि अमेरिकाले पनि त्यहाँ आफ्नो तयारी देखाइरहेको छ। चीनको र अमेरिकाको ताइवान मामलामा पनि द्वन्द्व बढ्ने अवस्था देखिएको छ। अमेरिकाले सबैलाई प्रजातन्त्रको पाठ सिकाउन खोज्छ, लोकतन्त्रको पाठ सिकाउन खोज्छ, तर आफूले साना साना मुलुकहरूमा हस्तक्षेप गर्ने काम गरिरहेको छ। उदाहरणको लागि पछिल्लो पटक नेपाल प्रष्ट छ। नेपालमा एमसीसी सम्झौताका नाममा अमेरिकाले जबरजस्तीपूर्वक
युद्ध थोपर्न खोजिरहेको छ, आफ्नो युद्ध उन्मादी नीतिलाई नेपालमा लागू गर्न खोजिरहेको छ। नेपालमा अमेरिकाले एमसीसी सम्झौता मार्फत आफ्नो सेना ल्याउन चाहन्छ भन्ने कुरा आज युक्रेनमा उसको सेनाको उपस्थितिले देखाइरहेको छ र ताइवानमा उसको सेनाको उपस्थितिले देखाइरहेको छ। भर्खरै मात्र अफगानिस्तानबाट उसले आफ्नो सेना फिर्ता गर्न परेको घटनाबाट पनि स्पष्ट भइरहेको छ। यी सबै गतिविधिहरूले गर्दाखेरि अमेरिकाको साम्राज्यवादी उन्माद, सैन्य उन्मादले विश्वमा अशान्तिको वातावरण सिर्जना गरिरहेको छ भन्ने कुरा स्पष्ट हुन्छ। यसैबीच हिजो मात्र भारतले आफ्नो गणतन्त्र दिवसको 73औं वर्षगाँठ मनाएको छ। 73औं वर्षगाँठ भारतले मनाउँदै गर्दा भारतका विभिन्न राज्यहरूमा 1 दर्जनभन्दा धेरै राज्यहरूमा कालो झण्डा प्रदर्शन गरिएका छन्। कालो दिवसका रूपमा गणतन्त्र दिवसलाई मनाइएको छ। कारण के त भने भारतका ती विभिन्न राज्यहरूमा भारत सरकारको ज्यादती, सैन्य हस्तक्षेप, सैन्य ज्यादती र भारतको अप्रजातान्त्रिक रवैयाले गर्दा त्यहाँका जनतामा असन्तुष्टि बढेर गएको छ। 80 लाखको सङ्ख्यामा रहेका काश्मीर नागरिकहरू विगत 2.5 वर्षदेखि बन्द कोठामा थुनिएका छन्। उनीहरूलाई इन्टरनेटबाट विच्छेद गरिएको छ, उनीहरूलाई मोबाइलबाट विच्छेद गरिएको छ, उनीहरूलाई स्वतन्त्रताको अनुभूति गर्न दिएको छैन। उनीहरूलाई जबरजस्तीपूर्वक भारतीय सेनाले हत्या गरिरहेको छ। आतंकवादीको आरोप लगाउँदै, मुजाहिद्दिनको आरोप लगाउँदै उनीहरूलाई हत्या गर्दै गइरहेको छ भारतीय सेनाले। भारतीय सेनाको जबरजस्ती दमनका बावजुद पनि त्यहाँ आन्दोलन चलिरहेको छ। उनीहरूले स्वतन्त्रताको आन्दोलन गरिरहेका छन्। यता नेपालबाट ग्रेटर नेपाल राष्ट्रिय मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले भारतीय प्रधानमन्त्रीलाई सम्बोधन गर्दै पत्राचार गरेका छन्। उनले नेपाली भूभाग टिस्टादेखि काङ्गडासम्मको भूभाग नेपाललाई फिर्ता गर, जबरजस्ती तिमीहरूले नेपाली भूमि ओगटेर आफ्नो स्वतन्त्रता दिवस मनाइरहेका छौ। नेपालको स्वतन्त्रता हनन गरेर, नेपालको स्वतन्त्रतामाथि हस्तक्षेप गरेर भारतले स्वतन्त्रता दिवस मनाउनु लज्जाजनक हो भन्ने आक्रोश फणिन्द्र नेपालले व्यक्त गरेका छन् प्रेस विज्ञप्ति मार्फत। र त्यो प्रेस विज्ञप्ति भारतका प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष पुगिसकेको, भारतीय दूतावास मार्फत मोदी समक्ष पुगिसकेको पनि जनाइएको छ। त्यसै गरी यता उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष स्वागत नेपाल, वरिष्ठ अधिवक्ता समेत हुन् स्वागत नेपालले नरेन्द्र मोदीलाई लिपुलेक, लिम्पियाधुरा र कालापानी लगायतका नेपाली भूभाग अतिक्रमण गरेको सन्दर्भमा उनलाई सधियार शत्रु राष्ट्रको घोषणा गरेर नरेन्द्र मोदीलाई नै सम्बोधन गरेर एउटा पत्राचार गरेका छन्। त्यो पत्र पनि नरेन्द्र मोदीको हातमा पुगिसकेको सङ्केत मिलेको छ। स्वागत नेपालले स्पष्ट रूपमा नरेन्द्र मोदीलाई भनेका छन्, यदि तिमी हिन्दू धर्म मान्ने व्यक्ति हौ भने सधियारको भूमि हस्तक्षेप गरेर, सधियारमाथि दमन गरेर, सधियारलाई उत्पीडनमा पारेर यस्तो खालको ज्यादती गर्न हुँदैन। यदि यस्तो गर्छौ भने तिमी हिन्दू धर्म मान्ने नौटङ्की मात्र गरिरहेका छौ भनेर आरोप लगाएका छन्। यसैबीच निर्वाचन आयोगले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग आफ्नो विधानबाट हटाऊ भनेर निर्देशन गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना आवाजहरू बुलन्द गर्ने क्रम छोडेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेनले भर्खरै मात्र यस्ता शब्दहरू प्रहार गरेका छन् कि अहिले सत्ता गठबन्धन दलका नेताहरू, खास गरेर गणतन्त्रवादी नेताहरूलाई तैचुप मैचुकको अवस्थामा पुर्याइदिएका छन्। नेपाली जनतालाई सिटामोल जस्तो अत्यावश्यक हुने औषधि समेत सर्वोच्च अदालतको आदेशबाट उपलब्ध गराउनु पर्छ भने तिमी नेपालका गणतन्त्रवादी राजनीतिक दलका नेताहरू कहाँ पुगेका छौ? यो कस्तो शासन गरिरहेका छौ? सुन्नुस् राजेन्द्र लिङदेनको मन्तव्य। तर हाम्रो सामान्य आँखाले देखे जस्तो ढङ्गले देश आज चलिराखेको छैन। अदालत
अदालत जस्तो छैन। मैले केही दिनदेखि लगातार रूपमा भनिराखेको छु। एउटा न्यायाधीश अर्को न्यायाधीशको विरुद्ध हडताल गरेर बसिराखेको छ। एउटा न्यायाधीश अर्को न्यायाधीशलाई भ्रष्ट भनेर आरोप लगाइराखेको छ। मानिसले साह्रै दुःख पायो, सबैतिरबाट अन्याय पाए, मलाई अन्याय भयो भन्ने ठान्यो भने जाने ठाउँ अदालत हो। अदालतको हालत त्यस्तो छ भने अदालत जस्तो छैन। संसद भत्ता पकाउने अखडामा सीमित भएको छ। संसद जस्तो छैन। संसदले ऐन कानुनहरू निर्माण गर्नुपर्ने, अब फेरि अहिले निर्वाचन कानुनमा समस्या आयो, निर्वाचन सम्बन्धी ऐनमा समस्या आयो, सरकारले ऐन बनाउनु पर्ने भयो, संसदबाट पास गर्न सकिँदैन भनेर संसद बन्द गरेर अध्यादेश ल्याउने तयारी गर्दैछ। भनेपछि संसदको काम छैन, संसद जस्तो छैन। सरकारको कुरा के गर्ने? सरकार छ भन्ने अनुभूति कहाँ हो? सिटामोल जनतालाई देऊ भनेर सर्वोच्चले अदालतले आदेश गर्नुपर्ने दिन आयो। लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालको अभिन्न अङ्ग हो भनेर हाम्रा सारा दस्तावेजले प्रमाणित गरेर हामीले नक्सामा पनि कायम गर्यौं, संविधानमा कायम गर्यौं। त्यहाँ भारत सरकारले बाटो बनाउँदैछ भनेर भारतको प्रधानमन्त्रीले भन्यो, हाम्रो सरकार चुसम्म बोल्न सक्दैन। त्यसो नगर र त्यसो गर्न हुँदैन भन्न सक्दैन, किन गरेको भन्न सक्दैन। महाकाली नदीमा जयसिंह धामी बगेको कति दिन भयो? भिडियोहरू छन्, प्रमाणहरू छन्। सरकारले भारतलाई भन्न सक्दैन कि तिम्रो सुरक्षाकर्मीको लापरवाही, जबरजस्ती, आक्रमणता अथवा गल्तीको कारण हाम्रो नागरिक महाकालीमा बग्यो, क्षमायाचना गर्नु पर्यो, क्षतिपूर्ति दिनु पर्यो। अब उपरान्त यस प्रकारको ज्यादती र लापरवाही हाम्रो नागरिकमाथि गर्नु भएन भनेर सम्म भन्न सक्दैन। सरकार कहाँ छ? सरकार जस्तो छैन, अदालत जस्तो छैन, संसद जस्तो छैन। यो सामान्य कुरा होइन। एउटा असफल राष्ट्रका सूचकहरू हुन्। ब्याङ्कमा पैसा छैन, मान्छेको घरमा नोटहरू थन्किएको छ, तथ्याङ्कहरू आइराखेको छ। ब्याङ्कमा राख्दा थाहा पाउँछ भनेर घरमा लगेर अब मान्छेले राख्न थाले। नेताहरूले लुकाइराखेका छन् भन्छ। यो सामान्य अवस्था होइन। र त्यसैले मैले युवा साथीहरूलाई जहिले भन्छु, गाउँघरमा जाँदाखेरि युवा साथीहरू विशेष गरेर नयाँ पुस्ता राजनीतिको कुरा गर्दाखेरि राजनीतिलाई छ्या भनेर भन्छ, मलाई मन पर्दैन भन्छ। राजनीतिमा गलत मान्छेहरू भएको कारणले, राजनीतिलाई गलत मान्छेहरूले नेतृत्व गरेको कारणले युवा पुस्ताले राजनीतिलाई छ्या भन्छ। र यो छ्या भन्ने क्रम निरन्तर रूपमा बढिराखेको छ। अलिकति बुझ्नेहरू 18 वर्ष उमेर पुरा गर्ने, पासपोर्ट बनाउने, विदेश जाने, हैन? 18 वर्ष उमेर पुरा गरेको, मैले सधैँ भन्छु, 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएको, त्यस्ता युवाहरूलाई विदेश जाने बन्दोबस्त मिलाउने, अनि बाँकी रहेका युवाहरूलाई पनि राजनीतिप्रति वितृष्णा जगाउने, उनीहरूलाई चुनावको बेला अलिअलि खुवाइपियाइको व्यवस्था मिलाउने, तेल पानीको व्यवस्था मिलाउने र कुदाउने अस्त्रको रूपमा प्रयोग गर्ने। र तीनै पार्टी, तीनै नेताले घुमिफिरी देशमा शासन चलाइराख्ने। अनि फेरि तिनलाई हेरेर युवाहरूमा यसो हेर्यो, नेता हेर्यो, नेताले गर्ने काम के रहेछ भन्दाखेरि मिलाइजुलाई लुट्ने, खाने। देख्नु भएन नारायण हिटी खाली भएको कति भयो? अस्ति कसले घर बनाइसकेछन्, होइन?
पशुपतिमा अस्ति चाहिँ नि के बनाइसकेछ हैन, होटल खडा भइसकेछ। अनि यो सब चिज युवाहरूले देख्दै जान्छ। फेरि पनि बाँकी रहेका अलिअलि रहेका युवाहरू पनि के भन्छ, छ्या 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 राजनीति, नेताले त यस्तै मात्रै गर्छ, यस्तो हुने नेता त नहुने भनेर भन्छ। र त्यसबाट लाभ लिएर, त्यसबाट सुविधा लिएर फेरि पनि चुनावमा उनै बेइमानहरू निरन्तर रूपमा आइराख्ने। यसले देश कहाँ गइराखेको छ? म युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, युवाहरू राजनीतिबाट भाग्नाले, राजनीतिलाई बेइमानहरूले गर्ने काम हो भनेर मान्दिनाले भन्छ नि राजनीति चाहिँ फोरी खेल हो भनेर भन्छ। राजनीतिलाई फोरी चिज मान्दिनाले आज वास्तवमै फोरीहरूले लाभ लिइराखेका छन्। त्यसैले मैले युवा साथीहरूलाई भन्छु, देश बिग्रेको कुरा त तपाईहरु सबलाई थाहा छ, देश बर्बादीतर्फ गइराखेको कुरा त तपाईहरु सबलाई थाहा छ। तर यसको उपचार, यसको निदान तपाईहरुको मनमा आइराखेको छैन। यो कसले गर्न सक्छ? यसको उपचार राजनीतिले नै गर्न सक्छ, अरु कुनै कुराले गर्न सक्दैन। हातबाट राजनीतिलाई फुत्काउनको लागि, राजनीतिलाई लिकमा ल्याउनको लागि अब युवाहरूले राजनीतिमा हस्तक्षेप गर्नुपर्छ। युवाहरू राजनीतिमा आउनुपर्छ र युवाहरूले राजनीतिमा चासो राख्नुपर्छ। मैले जहिले पनि भन्छु, यो देश बिग्रियो भने अब शेरबहादुर देउवाको के बिग्रिन्छ भने, यो देश बिग्रियो भने केपी ओली प्रचण्डहरूको के बिग्रिन्छ? यो देश बिग्रियो भने तपाईहरुको भविष्य बिग्रिन्छ। त्यसकारणले तपाईहरु अगाडि आउनुपर्छ। तपाईहरु कुनै राजनीतिक पार्टीको गोठमा बाँधेर राखेको गाईबस्तु होइन। आउनुस्, ढिलो भो, हामीलाई पर्खने समय छैन। पर्खौं, एक चुनाव हेरौं, एकचोटि हेरौं भन्ने समय छैन। ल तपाईहरु यसो कल्पना गर्नुस् त, अहिलेकै विद्यमान ठूला राजनीतिक दल हुँ भन्नेहरू र तिनका नेता हुँ भन्नेहरू मध्ये कुन चाहिँ राजनीतिक पार्टीलाई अर्को चुनावमा बहुमत दियो भने, अथवा कुन चाहिँ नेतालाई अर्कोचोटि फेरि पनि दोहोर्याएर प्रधानमन्त्री बनायो भने र कतिचोटि बनायो भने देश बनाउँछ होला त? यिनै पार्टी, यिनै नेताहरूलाई अब कतिचोटि सत्तामा बसाउँदाखेरि चाहिँ देश बन्छ होला त? के कहीँ त्यस्तो उपाय देखिन्छ? त्यस्तो कुनै सम्भावना देखिन्छ यिनीहरू सुध्रिने र यिनीहरूले देशलाई बनाउने? आज तपाईले देशका सारा ठुलठुला भ्रष्टाचार काण्डहरूमा उनीहरूलाई एकैसाथ भेटिन्छ। भन्ने बेलामा कांग्रेस भन्छ, भन्ने बेलामा एमाले भन्छ, भन्ने बेलामा माओवादी भन्छ। एक अर्काको विरोधीको रूपमा देखिन्छन्, काटाछिन मारामार देखिन्छ। तर देशको ठुलठुलो भ्रष्टाचार काण्डहरूमा उनीहरू सबै एकै ठाउँ भेटिन्छन्। वाइट बडी काण्डमा होस्, बालुवाटार जग्गा प्रकरणमा होस्, र त्यो भ्रष्टाचार काण्डको ढाकछोपमा होस्, उनीहरू एक ठाउँमा छन्। त्यसकारण म प्लिज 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 भनेर देशका युवा साथीहरू सबलाई आग्रह गर्न चाहन्छु, ढिलो नगरौँ। हामीलाई ढिलो गर्ने पर्खने सुविधा छैन। आउनुस्, जुटौँ। तपाईहरु मार्फत सबै युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, देशवासीहरूलाई आग्रह गर्न चाहन्छु कि हामीले त धेरै समय यो बर्बादीमा बितायौं, तर आउने पुस्ताको भविष्य बर्बाद नगर्नको लागि हामीले केही गरौँ। यसै सन्दर्भमा राजेन्द्र लिङदेनले भनेका छन्, सरकार चलाइरहेको छैन, संसदले संसदको गतिविधि देखाउन सकेको छैन, सर्वोच्च अदालतले न्यायालयको गतिविधि देखाउन सकिरहेको छैन। यो अवस्थामा जनताले सिटामोल खान पाउनु पर्यो भनेर सर्वोच्च अदालत गुहार्न पर्ने र सर्वोच्च अदालतले जनतालाई सिटामोल पुर्याऊ भनेर आदेश गर्नुपर्ने यस्तो अवस्था आउँछ भने तिम्रो गणतन्त्र कहाँ गयो भनेर राजेन्द्र लिङदेनले प्रश्न उठाउनु स्वाभाविक हुन्छ। राजेन्द्र लिङदेनलाई, राजावादीलाई, ती हिन्दू धर्मलाई पुनस्थापना गर्न चाहने धर्मनिरपेक्ष
राष्ट्र घोषणा गरेको 15 वर्ष बितिसकेको यो मुलुकमा राजेन्द्र लिङ्गदेनलाई यस्ता शब्दहरू बोल्ने आधार कसले दियो? शेरबहादुर देउवाले, प्रचण्डले, बाबुराम भट्टराईले, माधव कुमार नेपालले, केपी ओलीले तपाईहरूको कमजोरीले गर्दा राजेन्द्र लिङ्गदेनले राज संस्था पुनस्थापनाको आवाजलाई बुलन्द गर्ने आधार पाएका छन्। कारण गणतन्त्रमा तपाईहरूले सुशासन दिन सक्नु भएन। गणतन्त्रमा सुशासन दिन नसकेकै कारणले गर्दा राजेन्द्र लिङ्गदेन जस्ता राजावादीहरू आज टाउको उठाएर तपाईहरूमाथि अथवा तपाईहरूमाथि पनि के भन्ने गणतन्त्रमाथि, गणतन्त्र मात्र पनि नभनौँ लोकतन्त्रमाथि, धर्मनिरपेक्षतामाथि यो खालको प्रहार गर्ने आधार पाएका छन्। यो आधार दिने काम कसले गर्यो? तपाईहरूले गर्दा। तपाईहरूले राष्ट्रियताको संरक्षण गर्न सक्नु भएन। तपाईहरूले जनतालाई आवश्यक पर्ने औषधि उपलब्ध गराउन सक्नु भएन। गणतन्त्रवादी नेताहरूले देशभित्र रोजगारी सृजना गर्न सक्नु भएन। आज 80 लाखको सङ्ख्यामा विदेशिएका युवाहरूलाई नेपालमा रोजगारीको आकर्षण देखाएर नेपालमा बोलाउन सक्ने वातावरणको सृजना गर्न सक्नु भएन। नेपाललाई औद्योगिकरण गर्ने र यहाँ रोजगारी सृजना गर्नेतर्फ तपाईहरूको ध्यानाकर्षण हुन सकेन। त्यसैले गर्दा राजेन्द्र लिङ्गदेनहरूले एकातर्फ राज संस्थाको पुनस्थापनाको वकालत गर्न पाइरहेका छन् भने अर्कोतर्फ हिन्दू राष्ट्र घोषणा गरियोस् भनेर आवाज उठाउन पाइरहेका छन्। आवाज उठाउनु पर्ने बाध्यता भइरहेको छ र उनीहरूको साथमा नेपाली जनताको लामबन्दी भइरहेको छ। यो किन भयो भन्ने कुरा आत्मसमीक्षा गरौँ। गणतन्त्र मान्नै पर्छ जनताले, जबरजस्ती होइन। गणतन्त्र जनताको मन मस्तिष्कमा किन घुसाउन सकिएन? गणतन्त्रमा लोकतन्त्रको अनुभूति किन दिन सकिएन जनतालाई? गणतन्त्रमा रोजगारी सृजना किन गर्न सकिएन जनतालाई? गणतन्त्रमा आफ्नो संस्कृतिको संरक्षण हुन किन दिन सकिएन जनतालाई? आफ्नो संस्कृतिको संरक्षण भएको अनुभूति गराउन जनतालाई किन सकिएन? यस्ता कुराहरूतर्फ गणतन्त्रवादी नेताहरूले गम्भीरतापूर्वक सोच्न जरुरी छ। केवल विधानबाट राज संस्था हटाऊ, विधानबाट हिन्दू राष्ट्र हटाऊ भनेर निर्वाचन आयोग मार्फत अमेरिकी शासकहरूको, भारतीय शासकहरूको, युरोपियन युनियनहरूको आदेश पालन गरेर मात्र हुँदैन। गणतन्त्रवादी नेताजीहरू, तपाईहरूले सुशासन दिन सक्नुपर्छ। जनतालाई जबसम्म सुशासन दिन सकिँदैन, जनतालाई जबसम्म रोजगारी सृजना गर्न सकिँदैन, नेपाल राष्ट्रलाई जबसम्म आत्मनिर्भर अर्थतन्त्रको रूपमा बलियो बनाएर राख्न सकिँदैन, तबसम्म तपाईहरूले उर्दी जारी गरेर मात्र हुँदैन। जनताको मन मस्तिष्कमा गणतन्त्रप्रति घृणाभाव पैदा भइरहेको छ, धर्मनिरपेक्षताप्रति घृणाभाव पैदा भइरहेको छ। किन त? किन भनेपछि तपाईहरूले सुशासन दिन सक्नुभएको छैन। गणतन्त्र विदेशी दलाल तन्त्रको रूपमा रूपान्तरित भइरहेको छ। यो कुरा एमसीसी सम्झौताले पनि स्पष्ट गरिरहेको छ। भारतीय सीमा अतिक्रमणले पनि यो कुरालाई स्पष्ट गरिरहेको छ। गणतन्त्रवादी नेताहरू भारतीय सीमा अतिक्रमणका विरुद्ध बोल्न नसक्नु, गणतन्त्रवादी नेताहरू अमेरिकाको एमसीसी सम्झौतामा लम्पसार पर्नुले स्पष्ट गर्दछ यो विदेशी दलाल तन्त्र हो, यो गणतन्त्र होइन, विदेशी दलाल तन्त्र हो भन्ने कुरा स्पष्ट हुन्छ। हस्, आजलाई यति मात्र। धन्यवाद।